आजको रुपैयाको गर्मीले म काले भयो भने मलाई काले नभन्नु होला है. यो त बवाल बवाल हो. आजकल के भएको भएको अरे, राइडमा त मलाई निदै लाग्दैन. बिहान 6:30 बज्ने बित्तिकै नै त खुल्छ. एउटा रिजन चाहिँ के हो मैले बुझिरहेको थाहा भइरहेको भन्दा अरे, एसी चलाइन्छ, फ्यान चलाइन्छ, बिहान जाडो हुन्छ, अनि त्यसपछि जाडो भएको निद्रा खुलिहाल्छ. अनि निद्रा खुलेपछि सुत्नै मन लाग्दैन. त्यही हो सुबच भएपछि तपाईँको साइकल ब्याक टु माई युट्युब च्यानल. अहिले चाहिँ हामी नेपालगञ्जमै छौँ है. सुरुमा चाहिँ पहिला यहाँनिर वाटर पार्क छ, वाटर पार्कमा एकछिन जानु पऱ्यो. यो चाहिँ पुष्पलाल चोक, पुष्पलाल नेपालगञ्ज धेरैपछि आयो कि के हो होइन, बाटो नै बिर्सिसक्यो क्या. हिजो सिकुहान जानुपर्ने दामोदर चोक कहाँ हो भन्दै गइरहेको थिएँ क्या म. लेफ्ट साइडमा हो दामोदर चोक, कहाँ छ भन्दै सुधिरेर गइरहेको छु म है. लास्टमा त्यो टोटाले भने दामोदर होइन होला, त्यो ठाउँको त नामै छैन यता, त्यो नामवाला ठाउँै छैन यता, धम्मुज चाहिँ होला भनिदिइरहेको क्या लास्टमा. ए ओ धम्मुजी धम्मुजी दामोदर चोक कहाँ हो सोधिरहेको रहेछु क्या मैले. मलाई धम्मुजी चोकलाई दामोदर भनेपछि अनि कसले भन्छ त्यो एड्रेस. यहाँबाट हेर्दा त दाम देखिरहेको छ है, मोबाइल देखिरहेको छ, दामी हावा लागिरहेको छ यहाँ नेपालगञ्जमा. हावा पनि लाग्छ है गाइस. त्यस्तो जे मलाई त्यही छ नभनिदिनु होला नेपालगञ्जमै. यताबाट बाइक लग्न पाउँछ, होइन ओर्लिने चाहिँ कहाँनिर ओर्लिन्छ, अगाडि ओर्लिन्छ नि. योभन्दा तल ओर्लिँदैन त्यहाँनिर, हामी त्यहाँ जाने त्यहाँबाट यसो घुम्नु. बाटो त छ, मैले यहाँ माथि हिँड्न मिल्छ कि मिल्दैन सोधेको. ए तर म आउँदाखेरि लास्ट पुरै फोर थियो एक दुई वर्ष अगाडि, होइन भाइ. कति भयो यो त अलिक खत ताल जस्तो देखिरहेको रहेछ त. कता हो तिम्रो घर? ए बिहान बिहान साइक्लिङ ल त्यस्तो लगाउँ ल. एउटा फोटो खिच्नुपर्छ क्या, गाली गर्ला नि कि मुला. कोही त राति तर यता त हिँडेन नि. अहिले चाहिँ वाटर पार्क अगाडि, म आउँदाखेरि लोटस छ, लोटस फोरै फोर्थ्यो कि, फोरै फोर्थ्यो. पोखरीको पनि कहानी नै छ अनि यहाँको, मेरो र पोखरीको एकदमै गहिरो नाता छ. त्यसपछि वाइल्ड ठुलो छ यार उहाँदेखि, होइन त्यहाँदेखि त्यहाँदेखि मलाई अहिले चाहिँ म ट्याक्कै इन्डियामा छु जस्तो टाइपको भाइब्स. यता नजिकको घर भएको मान्छेलाई रमाइलो रोइला, हावा लागिरहेको छ नेपालगञ्जमा. मैले हावा यस्तो लाग्छ भने मलाई एकदम छुचेकै थिएन क्या. चिसो हावा लागिरहेको छ. अझै यो सिजन नभएर हो कि वैशाख जेठ असारतिर अझै हुन्छ होला होइन. यो नेपालगञ्जको त्यो हाइवे सिधा बाटोमा हिँड्दाखेरि पनि तातो हावा फाल्ने है, त्यस्तो हुन्थ्यो. अलिक चिसो हावा लगाइरहेको छ, बिहान बिहान भएर हो कि खै के हो. ग्लोबल वार्मिङ बाटो बच्यौँ, आफू पनि बच्यौँ, अरूलाई पनि बच्यौँ. गर्दैन
यताबाट आयो, अब यताबाट यसरी फर्किने, चिया खान जानु पऱ्यो. चिया धेरै धेरै भयो है, चिया नखाएको यार. घरमा त उठ्यो, त्यसपछि गयो माथि चिया बनायो, एक्लै खायो. एक दिनमा तिन चारवटा कप हुन्थ्यो कि मेरो रुममा. अनि लास्टमा खाना खाने बेला लिएर जान्थ्यो, अनि गाली पनि खान्थेँ. आज चाहिँ मैले आफ्नो बाइक नलिएर साथीको बाइक लिएर आएको छु होइन, आशिषको. आशिषको पछाडि, आशिष पछाडि चाहिँ पछाडि. यता हेर त, यता हो, यहाँनिर छ आशिष. अनि हेरेपछि आज फुल पन्जा लगाउन पाइयो, त्यो पनि होटेल लगाइसकेर. यहाँबाट राइट साइड अहिले हामी जान लागेको छ मुबारक. उसले लोकेसन भन्दैछ. म मुबारक दुई तिनचोटि गइसकेँ है. एकचोटि हो कि दुईचोटि यार, दुईचोटि होला. तर अहिलेसम्म लोकेसन कहाँनिर छ ठ्याक्क थाहा नै छैन क्या, म्यापै हेर्नुपर्छ. त्यस्तो भित्रपट्टि छ मुबारक बिरयानी. ओ मुबारक, सलाम सलाम. नमस्ते दाइ. यस, यहाँनिर यसरी पाक्दैछ है. त्यसरी टिकिया होला, टिकिया बिरयानी, फटाफट रोटी बिरयानी. अनि त्यहाँ चाहिँ हाम्रो एकदमै यहाँको मेन कुक हुनुहुन्छ, उहाँले हालिदिने, प्याक गरिदिने. धेरै जस्तो सब प्याकिङ नै जान्छ होला. ओहो, यहाँ त गर्ने सर तावा रोटी. यो चाहिँ के हो, टिकिया? हजुर, सामी कबाब. ए सामी कबाब. यो हाम्रो अब फुल पनि कति थोरै लाग्ने यार, तर भित्रभित्र हुन्छ नि त टर्ने जाने. ल, स्पुन अमिलो पिरो होइन, यो राइतो चाहिँ खासमा त्यस्तो टेस्टी चाहिँ लाग्दैन क्या. बाहिरपट्टि अरू अरू ठाउँमा चाहिँ कस्तो त्यो मसाला बढी जस्तो हुन्छ नि, यहाँ चाहिँ सिम्पल सादा छ. हाइट डकार मात्रै आउँछ त यार. ए फुल पनि थोरै देखिने होइन, खाँदा खाइयो. त्यो भने मलाई मासुको टेस्ट चाहिँ अलिकति मिठो हुन्छ होइन, त्यो राइसमा त खासै केही पनि हालेको हुँदैन कि, एकदम प्लेन हुन्छ. त्यही भएर चाहिँ मलाई योभन्दा बढी स्ट्रिटतिरको बिरयानीहरू चाहिँ एकदम मिठो लाग्छ. ए मासु भएको कुरा सब मिठो हो क्या, मिठो पकाऊ या नपकाऊ होइन, बोइल मात्रै गरेर फ्राइड राइसमा बिरयानीमा हाल्यो भने पनि मिठो लाग्छ. मासु इज लभ गाइस, मासु इज लभ. र अहिले चाहिँ अब रुपडिया साइडतिर यसो बाइक पनि सर्भिसिङ गर्नलाई, मेरो बाइक त 5,000 गर्ने हो, त्यही भएर मैले लिएर आएको छैन होइन. नर्मल नर्मल त गर्नुपर्ने हो, फेरि केही छैन, ठिकै छ. यहाँदेखि चाहिँ अब घुस खान सुरु. बिचरा नर्मल मान्छेलाई चाहिँ यस्तो दुःख दिन्छ नि, झोला खोली खोली खोतली खोतली के लिएर आएको छ भनेर होइन. प्राइभेट गाडीमा त्यसपछि बाइकमा गएको छ भने चेकै गर्दैन क्या. अब ठुलो मान्छेसँग घुस खान अलिक गाह्रो छ होइन, सानो मिहिनेत गर्ने मान्छेसँग घुस खान सजिलो छ है. ल, यो चाहिँ अब नेपाल र इन्डियाको बिचमा नो जोन भन्छ नि, त्यस्तै त्यस्तै हो कि ऊ, त्यसपछि हो, त्यसपछि त रुपबाटै सुरु भयो क्या यार. ल, नेपालगञ्जै रहेछ तर बोर्डर जस्तै हो, त्यसपछि चाहिँ हो क्या जेरो, यता होइन. ओके ओके, गोल स्टारको प्रचार. अब हम हिन्दीमै बात गरेंगे, तर मलाई हिन्दी बोल्न मन लागेन. किन भन्दाखेरि हामी नेपाली चाहिँ इन्डिया गएर हिन्दी बोल्ने, इन्डियनको मान्छे चाहिँ नेपाल आयो भने पनि हिन्दीमै बोल्ने होइन, हामी नेपाल नै बोल्ने हो. हिन्दी नबुझे नबुझोस् बरु अर्कोसँग बोल्ने होइन, तर हिन्दी नै बोल्ने हो क्या. बोजे कुनै दिन इन्टरनेसनल इन्डियातिर घुम्न गयो भने पनि हिन्दी नै बोल्ने हो, बुझेन भने बरु इङ्ग्लिस भन्ने हो. हिन्दी सकेसम्म प्रयोग नगरौँ. ल, बबाल बबाल. अब त इन्डिया सुरु भयो है त गाइस. ए राइट साइडमा इलाका कहाँ तक चले, कहाँ तक चले, यहीँ रुपडिया तक. हामी रुपडियासँग मात्रै जान लगाएको हो के बरु. हेर त, काँक्रा यति सस्तो पाउँछ नि यता, बाफ्री मान्छेहरू त यतिबाट तरकारी लिएर जान्छ नि होला क्या. कहाँ अगाडि गएको
फेरि यता के हो बिग्रेको छ क्या टायर घुमिरहेको छ क्या टायर कुटिरहेको छ टायरलाई नगुडाइदिनु बनाउनु पर्यो ल त्यस्तो कुरा नि हुन्छ टायर गुड्यो भने त बाइकै कुदेन नि सरी हानुला नि कति टाइम लाग्छ एकदमै छिटो 10-15 मिनटमा चाहियो 10-15 मिनटमा कसैले सर्भिसिङ हुन्छ भन्नु तपाईँ राम्रो नबनाउने त्यस्तै बनाउने मात्रै होइन त्यस धेर बेर कुर्न नपरोस् भन्न खोजेको साथीहरू खाली छैन केटाहरू खाली छ मिस्त्री राम्रो सर्भिसिङ हुन्छ टेन्सन नमानु तपाईँ त्यो त हामी हेरिहाल्छौँ नि राम्रो हुन्छ कि हुँदैन चिनेको ठाउँ त छैन चिनेको ठाउँ पाउनुहुन्छ क्या सबै सामान पाउनु ए यार भाइ के गरे मिलाएर हुन्छ कि पुलिसले बाइक छुट हिम्मत गर्दैन उसलाई भयो भयो अब त झन् छिटो चाहिँ बन्द गरिदिएर मासलाई ट्राफिकलाई अहिलेसम्म यो चाहिँ बन्दा नि हिम्मत गरेँ है मा रिस उठ्छ के भयो टायर गुडिरहेछ क्या अँ टायर गुड्यो इन्जिन चलिरहेछ इन्जिन पनि चलाएर चलेछ पेट्रोल खान्छ पेट्रोल पनि नखाने बनाउनु पेट्रोल कार्को लगाएर ट्रेल नि त पेट्रोल खाँदै खाँदैन के हाल्ने रे अहिले चाहिँ हाम्रो बाइक सर्भिसिङ भइरहेछ इन्डियामा यति छिटो छिटो टायर खोलिसक्यो चेन खोलिदिइसक्यो तिम्रो अगाडिको स्पकेट पनि जान लैसक्यो हेर यहाँ पुरै दाँती ठुल्ठुलो भइसक्यो होइन यो पनि चेन जान्थ्यो हेर न खासै यत्रो यत्रो अगाडिको मात्र पनि पाइन्छ पछाडिको चाहिँ ठिक छ होइन अगाडिको चाहिँ चेन्ज जान मस्त बिरिङ सिरिङ वास हुँदैछ कति हुँदै काम गरेको ग्यारेजमा कति वर्ष भयो काम गरेको ग्यारेजमा 2 वर्ष दुई वर्ष भयो त दिनदिनै 10-20 बाइक बनाइन्छ होला होइन लगभग 4 वर्षको जस्तै भनौँ त्यसो भएछ अब नेपालतिर खासै हुँदैन नि त यताबाट त मान्छे सर्भिसिङ गर्न आउँछ यताउता हुन्छ हजुर रुपियाँमा अब सबैजनाको बाइक सर्भिस गर्दैछ मेरो 5,000 छ मेरो चाहिँ अब एउटा महिनातिर गर्छु कि म हेरौँ यहाँनिर सबै पार्ट पुर्जाहरू सफा गरेछ यार यहाँनिर छ रोलनको सबै सामानहरू पाइरहेछ है त्यसपछि यतापट्टि बजाजको त अब बजाजको त इन्डियामा फालाफाल नेपालमै फालाफाल छ इन्डियामा त झन् कति फालाफाल कति फालाफाल त्यस रोलनको रहेछ त्यो रेजर डायमन्डको चाहिँ पाउँदैन रहेछ अनि बुझेको नर्मल बाइकहरू हुन्छ नि त्यस्तोको चाहिँ सबै कुरा पाउँछ MG 2.5 पनि पाउँदैन बेनेलीको पाउँदैन 150 सिरिज एनएसहरू चाहिँ सब बल बल छिटो बनाइन्छ नि एकछिनमा बनाइन्छ किनभने एउटा बाइक बनायो फेरि अर्को मान्छे आउँछ सबको बनाउनु पऱ्यो नि त छिटो त्यही भएर यहाँ ब्रो एकजना इन्डियामै सब्सक्राइबर भेटेँ है मेरो मिलन मगर मिलन मगर कहाँ काठमाडौँमा बस्ने काठमाडौँमा पढेको यतातिर घुमाउँछ हजुर आएको थिएँ अनि हजुरलाई यसो हेरेर अनि चिनी चिनी जस्तो लागेर आएको थिएँ अनि उहाँ जस्ट बोल्नुभयो खुसी लाग्यो मलाई चाहिँ बाइक बनाएर आएको छ मैले मान्छे बाइक त उतै छ ए हजुर होइन हजुरको बाइक टिभी अझै छ होइन MG 2.5 हो मेरो चाहिँ उतै छ मेरो बनाउने भएको छैन हजुर पश्चिम सबै घुम्छ सबै घुम्छ सबै घुम्छ नेपालमा कता थियो मेरो यता पस्पाकतिर ए हामी चाहिँ लगाउँ केही लाइन भन्दा नि यतातिर बसिरहेको छ होइन त्यस खुसी लाग्यो राम्रो मलाई यो टिसर्ट पनि मन पऱ्यो अनि त्यसपछि यहाँ चाहिँ 9 टङ्की नि हो यहाँ चाहिँ 9 होइन 9 टङ्की नै हो दामी ला ल ब्रो भेट्दै गरौँला किप सपोर्टिङ सो अहिले चाहिँ हामी रुपडियाको यसो बजार घुम्दैछौँ होइन अनि अब यहाँनिर चाहिँ लेडिजहरूको लास्ट सस्तो कि केटाहरू चाहिँ खासै पाउँदैन होला केही पायो भने जस्ट म ट्राई गर्छु दाई उठ्नु गर्मीमा पनि कस्तो निद्रा लाग्यो दाईलाई दाईको नाम नाम के हो दाई राजु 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 के सबभन्दा हल्का घडी कुन रे दाइ हल्का के अघि देखाएको कुन सबभन्दा हल्का घडी सबभन्दा सस्तो जस मैले भिडियो मात्रै बनाएँ दाइ दामी दामी
Apple watch. 250 And you not trust one, it's okay, not trust much. I'm not sure. I'm not sure. तुम मान्छे बोले दि रहेछ बुलाउ तुम बुलाउ तुम बुलाउ साइड में आओ साइड में आओ ना आओ ना साइड में आओ सँग मिलेर को बोलाउने हो त तुम बुलाउ कसरी बोलाउने सिकाउ आओ के भन्ने ए आउनुस आउनुस पुर्ता लिन आउँदैन आउँछ दाइ ह तपाईको थाहा हुन्छ के थाहा हुन्छ भिडियो बनाएर आउ भनेर के त भिडियो देखिन्छु भनेर आउँछ नि भिडियो नम्बर ए ल दाइ दे ल दाइ गर्मी छ गर्मी आइए आउनु हो दाइ ताने लिएर आउनु हातसम्म त न हातसम्म सिधै तान दिने मान्छेले ताने लिएर आउनु का तान दिए भइसक पकड्लै ल यो चाहिँ मेरो सब्सक्राइबर केटीहरुलाई गिफ्ट है कमेन्ट हान्नु पर्यो तर भइसक मैले कमेन्ट देखाएको छैन त मर गरे त मर आजको रुपोटाको गर्मीले म काले भयो भने मलाई काले नभन्नु होला है त्यस्तै छ पसिना झरे झरे त्यसमा जेल लगाएको चिल्लो झरिराख मासले भगवान मम्मीले फोन गरे त्यसपछि रामदूत भन्नेमा चाहिँ राम्रो राम्रो पाउँछ हामी धेरै भरेको भन्दै रहेछ नि त्यही भएर यता जाँदै छम अरु बेला त पेडा पाउँछ यार पेडा पाउँदैन नेपालीले हामी नेपाली सँग पनि नभएको नोट यहाँ छ के अर्को नोट भयो सबै नोटै नोट होइन यो नोट पनि यो के हो यो बबल बबल हो सो अझै बाइक बनिरहेको छ है चिज खाइरहेको छ ओन्ली 35 रुपिज अनि 600 ml पनि 65 रुपिज वर्ल्डले सस्तो यार इन्डियामा खानेकुराहरू त वर्ल्डले सस्तो है पुरा चाहिँ लास्ट टाइम हो हाम्रो यहाँ बाइक बन्दैछ बाइक बन्दैछ केटाहरूको चाहिँ म यो खाँदैछु ल वाइल्ड गर्नु भइसक्यो दिमाग खराब भइसक्यो नि मोबाइल तातिसक्यो गोप्रो तातिसक्यो दिमाग खराब भइसक्यो त्यही भएर अर्को लगाउँ भेट होला सो एज युजुअल लाइक सेयर एन्ड हार्ट सी यु गाइस इन नेक्स्ट ब्लग टिल देन बाई स्टे सेफ अनि बाइकको केही सामान चाहियो भने मलाई भन्नु है स्पोन्सर्ड बाई बाइकर्स फन क्लोथिङ पार्टनर अटो वाटर